1 घण्टा ध्यानको समय भएकोले जसरी बस्दा आफूलाई सजिलो हुन्छ त्यसरी नै बस्नुहोस्। शरीर सिधा बनाई देब्रे हात तल राखी दाहिने हात माथि चढाई आँखा मुख दुवै बन्द गर्नुहोस्। आँखा मुख दुवै बन्द गर्नुभयो भनेदेखि नाकबाट सास बाहिर निस्किन्छ, सास भित्र पस्छ, सास बाहिर निस्किन्छ, सास भित्र पस्छ। त्यसैलाई नै हेरिरहनुहोस्। मन बाहिर नजाओस्, होस गर्नुहोस्। अन्नमत्तको संसारदेखि अविद्या अन्धकारमा चुर्लुम्मै डुबेर तृष्णाको यो नदीमा बग्दै आएका तपाईँ हामीमा यो दुःख सागरबाट पार तर्नको लागि भगवानले एउटै उपाय छ। एकयनो मग्गो, एउटै मार्गले नै तपाईँ हामीमा भएका क्लेशहरू पनि निभाउन सकिन्छ। दुःख दुखी मन शोक परिदेव सम्पूर्ण यिनी क्लेशहरू निभाउन सक्ने ज्ञान प्राप्त हुने मार्ग एउटै छ। भगवानले महासतिपठन सूत्रमा नै बताउनु भएको छ। यावत प्राणीहरूलाई यो जाति जरा व्याधि मरणको दुःखबाट छुटकारा हुनु छ, छुटकारा ज्ञान प्राप्त गर्नु छ भने मार्ग एउटै छ। त्यो मार्ग हो सतिपठान। सतिपठान बेगर दुःखबाट छुटकारा हुने अर्को उपाय छैन। अहिले तपाईँ हामीमा लोकमा जति सुकै पुगिसरे आएको छ भने तापनि शरीर छ त शरीरको दुःख छँदैछ, मन छ मनको दुःख छँदैछ। दुःख भन्ने अहिले यो शरीरमा पिलन दुःख, सन्ताप दुःख, संखत दुःख, विपरिणाम दुःख भनेर दुःखका निचोटलाई 4 प्रकारले बताइएको छ। पिलन दुःख प्राणीहरूलाई अलिकति पनि दया नराखिकन, अलिकति पनि माया नगरिकन कतिखेर नै सताइरहने दुःखलाई पिलन दुःख भनिन्छ। अहिले यो शरीर एकछिनमा खुट्टा दुख्छन्, एकछिनमा ज्यान दुख्छ, एकछिनमा टाउको दुख्छ, एकछिनमा कमर दुख्छ, एकछिनमा भुँडी दुख्छ, एकछिनमै पोल्छ, एकछिनमै चिसो हुन्छ।
एकछिनमै झमझमाउँछ, एकछिनमै सिल्का हान्छ, दुख्ने पोल्ने चिलाउने झमझमाउने सिल्का हान्ने बाउडिने। हेर्नुहोस् त यो शरीरले सताएको, यो शरीरले तपाईँ हामीलाई कतिसम्म सताएको छ भने राम्रो ज्ञानले हेर्नुहोस् त। ज्ञानले नहेर्दा नजान्दा म त के नछु कि भन्ने पनि अभिमानले बनाउँछ। अभिमानले म त के नछु कि भन्ने बनाउँछ। वास्तवमा केही पनि छैन, दुःखको डल्लो मात्रै हो यो शरीर। केही पनि छैन, दुःखको डल्लो मात्र हो। अहिले यो शरीर जहीँ हेरौँ सुख आनन्द भन्ने कहीँ पनि छैन। जहीँ हेरौँ, जुन ठाउँमा हेरौँ सुख भन्ने छैन। बेलुका भयो सुतो, बिहान जुरुक्क उठो, उठ्ने बित्तिकै यो दुर्गन्धले भरिएको शरीर, यसलाई सफाई गर्नै पर्यो। अन्तिम दाँतदेखिबाट लिएर सफाई गरिदिनै पर्यो, नभए गनाउँछ। दुर्गन्धले भरिएको शरीर हो। आँखा कचडाले भरिएको छ, सफाई गरिदिनै पर्यो। नाकभित्र पनि फोहोरले भरिएको छ, सफाई गरिदिनै पर्यो। कानमा पनि कानको फोहोरले भरिएको छ, सफाई गरिदिनै पर्यो। मुखैमा नै दुर्गन्धले भरिएको छ, सफाई गरिदिनै पर्यो। सम्पूर्ण द्वारमा दुर्गन्ध मात्रै छ, अशुभ मात्र छ। सम्पूर्ण शरीरमा दुर्गन्धले मात्र भरिएको छ। आतुर असुचि पुतिम पश्च खेमे समुच्चय उग्घरन्तं पगरन्तं बालनम अभिपतितम। भगवानले खेमा नाम गरेकी रानी बिम्बिसार राजाकी अग्रमहिषी रानीलाई यही देशना गर्नुभएको छ। ती बिम्बिसार राजाकी अग्रमहिषी रानी रूपमा अति रूपवती हुँदाखेरि, अति नै राम्री हुनाले उनलाई रूपको घमण्ड थियो। म जस्तो राम्रो कोही पनि छैन भन्ने घमण्ड धेरै चढेको थियो। भगवानले यो रूपलाई अशुभ भनेर देशना गर्नुहुन्थ्यो। आतुवा भनेर। आतुवा भनेको मटेन्टेरा वा योग्य नहोइएको घिनलाग्दो भन्ने अर्थ आउँछ। अशुभ भइएको यो शरीर हो। अहिले हेरौँ यो शरीर भित्र पनि के छ र दिशा पिसाले भरिएको छ, अति दुर्गन्धले भरिएको छ। त्यो दुर्गन्धलाई गन्ध बाहिर ननिस्किनको लागि भित्रका दुर्गन्धको घर थैलीमा राख्न परेको छ। त्यो थैलीलाई बाहिरबाट रसी जस्ता नसाले एक एक गरी बाँधेको छ। त्यस बाहिरबाट फेरि नरम मासुले बेरेको छ। त्यस बाहिरबाट फेरि अर्को पात्रे मासुले पनि बेरेको छ। तिनीलाई पनि नसाले एक एक गरी बाँधेको छ। अनि त्यहाँबाट बाक्लो छालाले बेरेको छ। अनि माथिबाट बल्ल पातालो छालाले छोपिदिएको छ। दुर्गन्ध बाहिर
ननिस्कियोस् भनेर वा दुर्गन्ध नफैलियोस् भनेर। त्यति गर्दा पनि यो शरीरमा भित्रको त्यो दुर्गन्धको बाफ शरीरबाट पसिना भएर निस्केर आउँछ, बाफ निस्केर आउँछ, त्यही बाफ पनि गनाइरहेको छ। भित्र हेरौँ थुक, दुर्गन्ध, खकार, सम्पूर्ण दुर्गन्धले भरिएको हुँदाखेरि त्यो दुर्गन्ध निस्किनको लागि भेटेका द्वारबाट दुर्गन्ध निस्किन्छ। कुनै द्वारबाट पनि निस्किने सबै अशुभ मात्रै निस्किन्छ, राम्रो केही पनि निस्किन्न। भित्र पनि सबै दुर्गन्ध, बाहिर पनि पिलन दुःखले सताइरहेको छ। बाहिर पनि आनन्द बस्छु भनौँ, बस्न दिन्न, एकछिनमा दुखेर आउँछ। सन्च हुन्छ कि भनेर एकापट्टि फर्कायो, एकछिनमा त्यो पनि दुखेर आउँछ। यता फर्काउने अनि सन्च हुन्छ कि भनौँ, छैन। त्यसैमाथि भित्र पनि दुर्गन्ध, बाहिर पनि सम्पूर्ण पिलन दुःखले सताइरहेको। यो शरीर कुन ठाउँमा चाहिँ राम्रो छ? योगीहरू जति शरीर लिए पनि यस्तै दुर्गन्ध मात्र हो। ती खेमा भन्ने रानीलाई हो यो अशुभको देशना, अशुभ शरीर भनेको उनलाई रुचि लाग्ने थिएन। भगवानले देशना गरेको ठाउँमा कहिले पनि सुन्न जाने थिइन्। उनलाई रूपको घमन भगवानले अशुभ शरीर भन्दिनुहुन्छ भन्दाखेरि रूपको घमन चढेकाले सुन्न सक्ने थिइन्। आखिरी बिम्बिसार राजाले अनेक प्रकारको प्रयास गरे खेमालाई बिहार पुर्याउन, भएन भनेर बेलवन बिहारमा अनेक प्रकारका फुलबारीहरू, बगैँचा राम्रो राम्रो गरे र अनेक गीत गाउन लगाए। बेलवन बिहारको बयान अनि बल्ल खेमालाई जाम भयो। बिम्बिसार राजासँग जान अनुमति माग्दा राजाले अच्छा त्यो बगैँचामा जाँदा भगवानलाई पनि यसो दर्शन गरेर आउनु है, राजाले त्यसरी भन्नुभयो। अनि त्यो पनि नाइ भन्न सकिँदैन, हुन्छ त भनिन्। तर भगवान नभएको मौका छोपेर जान्छु भनेर भगवान भिक्षाटन जाने समयमा बल्ल जान्छन्। तर भगवानलाई थाहा छ आज खेमा आउँछिन् भनेर भिक्षाटन नगई बस्नु भएको छ। त्यो समयमा भगवान बिहार दिनुभएको बिहारमा खेमा अब महाराजको भनाइ नमान्न त राम्रो हुन्न, यसो हेरेर मात्रै आउँछु बाहिरबाट भनेर भित्तोबाट च्याएर हेरिन्। त्यतिखेर भगवानले खेमा भन्दा पनि अति नै अति सुन्दरी अप्सरा जस्ता रूप बनाइदिनु भयो। कलिला रूप, कलिलोबाट 16 वर्षबाट 18, 18बाट 20 वर्ष, 22 वर्ष, 25 वर्ष, 30 वर्ष, 35, 40 त्यसो गर्दै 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 70, 80, 90, 100 वृद्ध भएर खुप्पी पर्ने बुढी जस्तो भएर चाहिँ मरेको शरीर देखाइदिनुहुन्छ। निमित्त रूप खडा गरिदिनु भएको। जब त्यो देख्दा खेमाले राम्री देख्दा कति राम्री भन्दा भन्दै एकछिनमा बुढी भइन् ला, आँखा पनि नदेख्ने भइन् ला, मरिन् भन्ने तिनको मन तान्नेर आएको थियो। त्यो बेलामा भगवानले देशना गरिदिनुहुन्छ। आतुर शुचिं पूतिं पश्च खेमे समुच्चयम् उद्धरन्तं पघरन्तं बालानाम् अभिनन्दितम्। आतुरम कतिखेर पनि सताइरहने यो शरीर, आतुरम कहिले ज्यान दुख्ने, कहिले टाउको दुख्ने, कहिले घुँडा दुख्ने, कहिले कम्मर दुख्ने, कहिले भुँडी दुख्ने,
कतिखेरै पनि सताइरहने यो आतुर शरीर। आतुरम कहिले भोकको रोग लागेको छ, कहिले प्यासको रोग लागेको छ, कहिले खाएको फ्याँक्न पर्ने रोग लागेको छ। कतिखेरै पनि सताइरहने शरीर हो। असुचिम शुद्ध राम्रो पवित्र भन्ने केही पनि नहोइएको यो शरीर असुचि शरीर। यो शरीर शुद्ध राम्रो पवित्र भन्ने एउटा केही पनि छैन। म जति नै शुद्ध छु, म जति नै सफाई छु भने तापनि, बिहान पानीले जति नै सफाई गर्छु भने तापनि एकछिनमा उस्तै हो। शरीर भित्रको बाफ त्यसैले पसेना बनाएर शरीरलाई फेरि मैला बनाएर उत्तिखेरै दुर्गन्ध बनाइजान्छ। त्यही भएर यो शरीर असुचि शरीर। आतुरम असुचिम पुदिम कुहेको सडेको जस्तो भित्र सम्पूर्ण सडेको मात्रै थुप्रिएको दुर्गन्धले भरिएको शरीर हो। भगवानले खेमालाई देशना गर्दै हुनुहुन्छ। भित्र जति छ सम्पूर्ण दुर्गन्ध गन्हाउनेले मात्रै भरिएको छ यो शरीर। हे खेमा, पस खेमा समुच्चय, खेमा हे खेमा महारानी। समुच्चय शरीर शिरदेखि पाउ, पाउदेखि शिरसम्म एक एक गरी ज्ञान लगाएर हेर त सम्पूर्ण यो दुखी शरीर दुर्गन्धले भरिएको शरीर मात्र छ। उघरन्तम पघरन्तम बालानम अभिनन्दितम। उघरन्तम माथिबाट पनि थुक खकार इत्यादि नराम्रो मात्रै निस्किन्छ। उघरन्तम आँखाबाट कचडा, नाकबाट सिगान, रियाल इत्यादि कचडाहरू, कानबाट कचडा, उल्टी इत्यादि माथिबाट निस्किने पनि फोहोर मात्रै छ। पघरन्तम तलबाट निस्किने पनि दिशा पिसा इत्यादि फोहोर कचडा दुर्गन्ध मात्रै छ। त्यस प्रकारको यो दुर्गन्धले भरिएको शरीर बालानम मूर्ख जन मूर्ख व्यक्तिहरूले अभिनन्दन्ती यही शरीरलाई माया गर्छन्, यही शरीरमा तानिन्छन्, यही शरीरमा आसक्ति हुन्छन्। बाला मूर्ख जन मूर्ख व्यक्तिहरू मात्रै यस्तो दुर्गन्ध शरीरमा दुर्गन्ध नदेखिकन तानिन्छन्। यो त मूर्ख जन तानिने शरीर हो, ज्ञानी व्यक्ति तानिने होइन। जब खेमालाई यसरी देशना गर्दै हुनुहुन्थ्यो उनले आफ्नो शरीरलाई फेरि ज्ञान लगाएर हेर्न थालिन्। आफ्नो शरीरमा ज्ञान लगाएर हेर्न थालिन्। हेर्दा हेर्दै अनित्य पनि देख्न थालिन्, दुःख पनि देख्न थालिन्, अनात्मा पनि देख्न थालिन्। स्वरूपमा उनले अशुभलाई हेरेकी हुन्। अशुभलाई, अशुभ भनेको म्यामाले भन्यो भने आतुबाका माछा। अशुभबाट सुरु गरेर पछि अनित्य दुःख अनात्मालाई देख्दाखेरि त्यही नै श्रोतपन्न ज्ञान पाउँछिन्। योगीहरू यो शरीर पिलन दुःख, दुःख स पिलन ठो। सत्यका निचोटमा बताउँदाखेरि भगवानले दुःखका निचोट 4 प्रकारले बताउनु भएको छ। पिलन ठो दुःख, सन्ताप ठो दुःख, संकट ठो दुःख, विपरिणाम ठो दुःख भनेर दुःखलाई 4 प्रकारले बताउनु भएको छ। पिलन ठो दुःख प्राणीहरूलाई अलिकति पनि दया नगरिकन, करुणा नराखी, माया नगरिकन कतिखेरै पनि सताइरहने भएको हुनाले यसलाई पिलन दुःख भनिन्छ। न बस्दा आनन्द, न सुत्दाखेरि आनन्द, न उम्मेर आनन्द, न हिँडेर आनन्द।
न खाँद आनन्द न फ्याँक्द आनन्द, खोइ आनन्द कहाँ छ? साँच्चैको सुख कहाँ छ? शरीर बोकेर हिँड्ने, शरीरको बोझा बोकेर हिँड्ने प्राणीमा सुख भन्ने छैन। ज्यान जुरुक्कै उठो, हात मुख धो, साफ सफाई गरौँ, के खानु छ खायो, अनि कहाँ जानु छ गयो, के काम गर्नु छ गरौँ। दिउँसो हुन्छ फेरि भोकले सताइरहेको छ, भोक लाग्यो भन्यो एउटा चिज फेरि बनायो, बनाउँदाको दुःख, अनि खायो अलिकति जिब्राको रस मात्रै खानको पनि दुःख, खाइसकेर पनि टन्नै भएको बेलामा पनि दुःख, खाइसक्यो ढुक्क बस्न पाइँदैन, फेरि के काम गर्ने हो त्यो काममा जा अराउँछ तृष्णाले। अनि त्यहाँ बस्दा बस्दै पनि दुःख, नबस्न पनि दुःख। आराम कुर्सीमा बस्छु भने पनि एकछिनमा त्यही पनि बोल्न थाल्छ दुःख। एकछिन बस्छु भने दुःख उठ्न पर्यो, उम्मिदिन पर्यो, उम्मिदा पनि दुःख, फेरि बस्दिन पर्यो, बस्दा पनि दुःख, फेरि सुत्न पर्यो। खोइ कतिखेर सुख छ? सुख भन्ने छैन। हो यो सुख भन्ने अलिकति पनि नभइएको, दुःखले भरिएको यो शरीर, यो दुःखबाट छुटकारा हुने मार्ग एउटै छ, भगवानले सती पठान बेगर अरू कुनैबाट पनि छुटकारा भन्ने छैन। अहिले लौकिकमा सम्पत्ति छ भने भएकाले सताइरहेको छ, दुःख दिइरहेको छ। छैन भने छैन भन्नेले सताइरहेको छ, दुःख दिइरहेको छ। नभएर सुख, नभएर सुख। अहिले हेर्नुहोस् त, यो शरीरमा कति दुःख छ। आफ्नो खण्डमा हेर्नुहोस् त, खोइ कहाँ छ आनन्द? सताइरहेको छ। अहिले श्वास प्रश्वास गर्दै गरेका योगीहरूले एकैछिन श्वास प्रश्वास गर्दै गरेको मनलाई यो शरीरतिर फर्काइदिनुहोस् त, शरीरतिर फर्काएर हेर्नुहोस् त, यो शरीरमा के देखिन्छ भन्दा जे छ त्यही देखिन्छ। के चाहिँ छ भन्दा दुःख मात्रै छ, दुःख मात्रै छ। योगीहरू होस गर्नुहोस्, मन बाहिर नजाओस्, होस शरीरलाई हेर्नुहोस् त। एकछिन बसेका मात्रै थियौं, दुख्ने सुरु भयो। कता दुखिरहेछ, कहाँ चिलाउँदैछ, कहाँ भारी भएको छ, कता पोल्दैछ। खोइ त आनन्द, खोइ त शीतल, खोइ त शान्ति। सुरुकै दुःखको पिण्ड हो, दुःख भित्र त दुःख मात्रै छ। जति खोजी गर्दै गयो, जति खोदल्दै गयो, सबै दुःख मात्रै। फोहोरको थुप्रालाई जति कोट्यायो उति गनाउने र फोहोर मात्रै छ। फोहोरको थुप्रा भित्र मडी छैन, फोहोर मात्रै छ। अलिकति कोट्यायो त्यही गनाउने दुर्गन्ध फोहोर मात्रै छ, फेरि कोट्यायो फोहोर मात्रै छ। जति कोट्यायो फोहोर मात्रै छ। त्यस्तै दुःखको शरीरलाई हेर्नुहोस्, ज्ञान लगाएर त्यही दुःख मात्रै छ, फेरि हेर्नुहोस् दुःख मात्रै छ, फेरि हेर्नुहोस् दुःख मात्रै छ। सुख भन्ने रत्तिभर नभइएको यो शरीर। त्यही भएर मेङ्गौँ से यारले
एउटा पाली के भन्नुभएको छ भन्दा नाहम दासो फटोतुह्यम नाहम पोषेमि दानिदम् तम एव पोषन्तो चिरम संसारे संसारिम अहम अहम म तम तम शरीरम तै शरीरको दासो दासी नोकर भएर आए शरीरको नोकर भए म अहिले मात्रै हैन अनन्तको संसारदेखि म मुख्य कसको नोकर भयो भन्दा शरीरको अहिले मात्रै हैन पहिला पनि शरीरकै नोकर पहिला पनि शरीरकै नोकर त्यहाँभन्दा अगाडि पनि शरीरकै नोकर अनन्तको संसारदेखि नै शरीरको दास भएर आए भटो शरीरकै रोजगार गर्ने व्यक्ति जस्तो भएर आए तर तलब केही पनि छैन यो शरीरको सेवा गर्दा केही तलब पैसा रोजगार मिल्छ त भन्दा मिल्दैन ल यो शरीरलाई गर्मी भयो अरे नुहाइदे भनौं नुहाइदिम साबन लगाइदिम अलि दामी साबन लगाइदे लौ त दामी साबन पनि लगाइदे राम्रो बसाउने साबन लगाएर नुहाइदे लौ त राम्रो बसाउने साबन लगाएर पनि नुहाइयो अब नुहाइसकेर शीतल भयो त भने फेरि पोल्न थाल्यो अघि बसाउने के हुन थाल्यो फेरि गनाउन थाल्यो अनि यो शरीरको सेवा गरेर के मिल्यो त भन्दा केही पनि मिलेन बिना तलबको रोजीवाला निखर कमारो त म पो भएछु शरीरको कमारो अरे योगीहरू विचार गर्नुस् त म कति नै धनी मानी छु भने पनि कमाराले छोडे छैन शरीर छ भने शरीरको कमारो गर्न परिराखेकै छ अहिले यो शरीर छ यो शरीरको कमारो गर्न परेछ पहिला जुन शरीर थियो त्यही शरीरको कमारो गर्दै आइयो पछि फेरि शरीर लिन पर्यो भने त्यही शरीरको कमारो त अवश्य हो पहिला आफ्नो शरीरको कमारो पछि अरूको मालिक को हो भन्दा तृष्णा सबै अराउने मालिक नाहम दासो फटोतुष्यम नाहम अहम संसारे संसारमा संसारी जन्मिँदै मर्दै संसारै भूमरीमा यसरी घुमेको अवस्थामा तम शरीरम तै शरीरको दासो दासी भएर आए तम शरीरम तै शरीरको नै भटो बिना तलबको काम होला पनि बने तम शरीरम तै शरीरलाई नै पोषेन्तो जति भएको मिठो मिठो खोज्दा पनि तै शरीरलाई खिलाए राम्रो राम्रो लाउन खोज्दा पनि लगाइदे तर मिठो खाएर खोइ के भयो क्षणिक सपना शरीर जिब्राको स्वाद मात्र हो स्वादको ठाउँबाट कटेर जाने बित्तिकै उल्टी मात्र छ भित्र दुर्गन्ध मात्र छ दुर्गन्धमा गएर मिल्यो दुर्गन्ध भयो जति नै राम्रो भने पनि राम्रो छैन त्यसो हो त तै शरीरको दासी जस्तो भएर पोषेन्तो शरीरलाई कस्तो खान खोज्छ त्यस्तै खिलाएर कस्तो लाउन खोज्छ त्यस्तै लगाइदिएर सेवा गर्दै आए नाहम दासो भटोतुह्यम नाहम पोषेमि दानितम् तम एव पोषन्तो चिरम संसारे संसारिम अहम संसारे यो संसारमा संसारी यात्री जस्तो जन्मिँदै मर्दै घुमेको अवस्थामा तम एव तै शरीरलाई नै
चिरम धेरै काल अगाडिदेखि नै पोषेन्तो पालन पोषण गर्दै आए। यही शरीरलाई अहिले मात्रै होइन, पहिलाको जन्ममा पनि, त्यहाँभन्दा अगाडि पनि सुरुदेखि नै यही शरीरलाई पोस्दै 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 आखिरी गएर मृत्युलाई जिम्मा दिने शरीर हो। जति नै यो शरीरलाई सेवा गर्छु, जति नै माया गर्छु भने पनि आखिरी जिम्मा दिने त मृत्युलाई हो। र आफूले यो शरीरलाई यति माया गरिन्छ, यति पोषिन्छ, यति पालन गरिएको छ, तर यो शरीरले माया गरेको खै। आफूले यति माया गरिन्छ, आफूलाई माया गरेको कहाँ छ? ए शरीर, तँलाई मैले यति माया गरेर राखेको शरीर, अहिले ध्यान बसुन्जेल त मलाई ढुक्क आनन्दले बस्न देन, कतै नदुख्न, कतै नपोल्न, कतै नसतान, ढुक्कले बस्न दे त भनेर माग गर्नुहोस् त। मिल्दैन। आफ्नो मात्रै एकोरो माया यो शरीरमा, आफ्नो मात्रै एकोरो माया, तर यो शरीरले आफूलाई माया गर्दैन, माया गर्दैन। अझ अलिकति यो शरीरलाई पोस्न अलिकति गल्ती भयो, यो शरीरलाई नसहने आहार अलिकति खाइयो भने बित्तिकै त्यसैले झन् ठुलो रोग व्याध बनाएर दुःख दिएको हुन्छ। अहिले मृत्युमा पुर्याउँछु भनेर धम्की दिन्छ यो शरीरले। आजै नै मृत्युमा पुर्याउँछु, भोलि नै मृत्युमा पुर्याउँछु भनेर धम्काएको हेर्नुहोस् त। उसले धम्काउँदा माफ माग्न पर्यो, आफूले माफ माग्दा भएन भने डाक्टर समेत गुहारेर माफ माग्न पर्यो। ल हजुर, मृत्युमा त नपुर्याउनुहोस् भन्दै शरीरसँग माफ माग्न पर्यो। अनि डाक्टरसँग पनि आफूले कमाई गरेका धन सम्पत्ति दिँदै अनि अनेक प्रकारका दबाईहरू खाएर यो शरीरलाई माफ माग्न परेको छ। अहिले मृत्युमा नपुर्याउनुहोस् हजुर भन्दै अलिकति गल्ती गर्दाखेरि धम्काउँछ, मृत्युमा अहिले पुर्याउँछु भन्छ। यति माया गरेको बेलामा पनि यसले फेरि वापस कहिले माया दिएको छैन भनेदेखि यो शरीर कति दुःख दिने शरीर रहेछ। योगी हो यो दुःख दिने, यस्तरी सताइरहने शरीरलाई दुःख दिएको छ भनेर ज्ञानमा प्रष्ट भयो भने बल्ल यो शरीरको मायादेखि अलग हुँदै गइन्छ। बल्ल यो शरीरबाट छुटकारा हुने मन हुन्छ, यो दुःखबाट छुटकारा हुने मन हुन्छ। नत्र भने यो शरीर जस्तो माया संसारमा अर्को केही पनि छैन। अत्त सम प्रिय नथी। अहिले सबभन्दा प्यारो नै आफ्नो शरीर भइरहेको छ। सबभन्दा प्यारो गरेको शरीर, आफूलाई सबभन्दा दुःख दिने पनि यही शरीर नै हो। फेरि आफूले सबभन्दा प्यारो गरेर राखिन्छ, तर उसले सबभन्दा दुःख दिइरहेको छ आफूलाई। त्यही भएर हो यो दुःखलाई भगवानले पिलन दुःख पिलन, सताइरहने दुःख। दोस्रो दुःख, दुःख सन्ताप ठो। दोस्रो दुःख भगवानले सन्ताप दुःख, सन्ताप हुनु या पीर हुनु हो। त पीर हुने दुःख, सन्ताप दुःख चाहिँ मनको दुःख। सन्ताप दुःख अहिले ढुक्कले बसिन्छ, आनन्द छ कि भनौँ। शरीरलाई त दुखेकालाई यताउता फर्काएर सारेर के गरेर बसेको शरीरलाई सुताएर हुन्छ कि कसरी हुन्छ, सन्तोक बनाउँछु भनेर बनाउन लागिन्छ, तर मन सन्तोक हुँदैन। मनले सन्तोक हुन दिन्न, मनले सताउँछ उस्तै। यत्तिकै पनि चित्त बुझ्दैन। चित्त नबुझेको द्वेष मनले सताइरहेको छ। त्यत्तिकै पनि रिस उठ्छ कहिलेकाहीँ। त्यो रिस उठेको मनले पनि जलाइरहेको छ, सताइरहेको छ।
कहिलेकाहीँ यतिकै पीर लागिरहेको छ, त्यो पीरले पनि जलाइरहेको छ, सताइरहेको छ। एकातिर रूपले सताउँछ, अर्कोतिर मनले, लोभले सताउँछ। कहिलेकाहीँ लोभले सताएको बेलामा कसैलाई ठग्न, ढाँट्न, छलकपट गर्न केही मानिन, पाप बटुल्यो लोभले सताएको बेलामा। लोभले इष्ट तोड्यो, आफ्ना छिमेकी, आफ्ना ज्ञाति मित्रहरूलाई पनि विरोधी बनायो लोभले। हेर्नुस् त दुःख दिएको। राम्रै हिजोसम्म बोल्दै गरेका व्यक्तिलाई आज लोभले गर्दाखेरि बोली बार्ने बनायो। एक आउटामा डाड, आरिस, ईर्ष्या मत्सर्य हो। यो ईर्ष्या मत्सर्यको रोग पनि मनमा लागिरहेको छ। त्यो मनले पनि दुःख दिइ नै रहेको छ। कहिले रिसले जलाएको छ। कामको विषय सोचो चित्त बुझ्दैन, कामवालाको विषय सोचो चित्त बुझ्दैन, ज्ञाति मित्रहरूको विषय सोचो चित्त बुझ्दैन, परिवारको विषयलाई सोचो चित्त बुझ्दैन, छर छिमेकीको विषयलाई सोचो चित्त बुझ्दैन, संघ समाजको विषयलाई सोचो चित्त बुझ्दैन, देशको हालतलाई सोचो चित्त बुझ्दैन, राजनीतिको लफडालाई सोचो चित्त बुझ्दैन। हेर्नुहोस् त यो मनलाई कहाँबाट चित्त बुझाउनुहुन्छ? कसै गर्दा पनि चित्त बुझ्न नसक्ने भइएको यो मन, अशान्ति, असन्तोकी मन। हुँदा पनि सन्तोक छैन, नहुँदा पनि सन्तोक छैन। असन्तोकी मन। त्यही असन्तोकीले गर्दा, त्यही अशान्तिले गर्दा अनि पीर पर्यो। अनि कहिले पीरले जलेर बस्न परेको छ। यसरी मनले पनि अलिकति पनि दया नराखिकन सताइरहेको छ, जलाइरहेको छ, दुःख दिइरहेको छ। न रूप भएर सुख, न मन भएर सुख। रूप छ रूपको दुःख, मन छ मनको दुःख। भने अब यो रूपभित्र खोज्दा पनि सुख छैन, मनभित्र खोज्दा पनि सुख छैन। दुःख दुःख नै हो। यो दुःखको शरीर लिएर, दुःखको शरीर बोकेर हिँड्ने व्यक्ति के छ र केले अभिमान गर्ने? आफूमा राम्रो भन्ने के छ र? यही दुःख मात्रै छ। शरीरको दुःख छ, मनको दुःख छ। दुःखको पिण्ड बोकेर हिँडिएको छ, त्यसैमाथि अभिमान पनि गरिन्छ। राम्रो हेर्नुहोस् त योगीहरू हो, अभिमान गर्ने ठाउँ त कहीँ पनि छैन। सन्ताप पट्टो दुःखले पनि हर बखत जलाइरहेको छ मनको दुःख। सङ्कटठो दुःख। त्यही भएर मेङ्गौ से आरोले नाहं दासो भटोत्तुष्यं नाहं पोषेमि दानितं तम एव पोषेन्तो चिरं संसारे संसारिम अहम मैले संसारे संसारमा संसारिम जन्म मृत्यु भएर यो घुमेको संसारी भएको अवस्थामा तम तै शरीरको दास हो, नोकर चाकर भएर आए, भटो बिना तलबको रोजीकार पनि भएर आए। तम एव तै शरीरलाई नै चिरम धेरै काल, धेरै जन्म, धेरै वर्ष अगाडिदेखि नै पोषेन्तो पालन पोषण सेवा गर्दै आए। इदानीम अहिले यतिखेर यो समयमा तम शरीरम तै शरीरको दुःखलाई पनि अहम मैले दृष्टा देखे।
मनम मनको दुःखलाई पनि देखे। इदानी अहिलेको यो समयदेखिबाट तम शरीरम त शरीरको अब म न दास हो, अब नोकर चाकर म होइन, न भटो बिना तलबको रोजी खाने पनि म होइन, न पोसेन त्यही त शरीरलाई अब मैले जे खोज्छस् त्यही मैले जे खोज्छस् जस्तो रोज्छस् त्यस्तै त्यस्तै पुर्याउँदै आउने काम पनि म अब गर्दिन। मेङ्गोस्यारोले इदानीम अहिलेको समयदेखिबाट मैले तँलाई चिने शरीरलाई, अहिलेको समयदेखिबाट मैले तँलाई चिने। सिर्फ न त एउटा दुःखको पिण्ड मात्रै पो हो आफ्नो शरीरलाई आफूले दुःखको पिण्ड मात्रै हो। अब म त शरीरको न दास हो, नोकर होइन। आजसम्म तेरो अधीनमा म तेरो बसमा म कुदेको थिएँ भने अब म नोकर होइन, मैले भनेको मान्न पर्छ। अब ध्यान बस भने थपक्क बस्नु पर्छ, उठ भने उठ्न पर्छ, सुत भने सुत्न पर्छ। अब चाहिँ मैले भनेको मान्न पर्छ। शरीरलाई अब म माया गर्दिन। मेङ्गोस्यारोले न भटो त शरीरको रोजीकारक पनि म होइन, न पोसेन्तो जस्तो खोज्छस् त्यस्तै मिठो मिठो रोजी रोजी चाहिँ अब मैले दिन्न। जस्तो मिल्छ जस्तो अनुकूल पर्छ त्यस्तैमा मात्रै अब चित्त बुझाउनु पर्छ। अब शरीरका पछि मनका पछि म लाग्दिन। हो यसरी मेङ्गोस्यारोले लेखे चाहिँ योगीहरू शरीरका पछि लागेर सुख पाउने भन्ने छैन, मनका पछि लागेर हुँदैन। उसले दुःख मात्रै दिइराख्छ, सताउने मात्रै गरेको छ भने आफू यो नाम रूपदेखि यो शरीरदेखि अछट्टै भएर अलग्गै भएर यसलाई ज्ञानले जित्नुपर्छ, नत्र भने उसले जितिरहेको हुन्छ। अहिले सन्तापट्ट दुःख, मनको दुःख पनि अनेक प्रकारका शोक, परिदेव दुःख, दोमनस उपाय छ। यिनी क्लेशहरूले पनि जलाइरहेको छ। कायले पनि दुःख दिइरहेको छ, मनले पनि दुःख दिइरहेको छ भने अब सुख दिने केले? सुख दिने यो शरीरमा कहाँ छ? सुख कहाँ छ? यो शरीरमा त सबै दुःख दुःखै मात्रै छ। योगीहरू त्यो दुःखलाई हेर्नुहोस्, त्यो दुःखलाई देख्नुहोस्, त्यो दुःखलाई देखेर त्यो दुःखलाई जान्नुहोस्, त्यो दुःखबाट दिगदारी हुनुहोस्, त्यो दुःखबाट वैराग्य हुनुहोस्, तब बल्ल मुक्ति मिल्छ। त्यो मुक्तिको उपाय आएको छैन। अहिले यसरी दुःख मात्रै भएको यो दुःखलाई हेर्नुहोस्, यो दुःखलाई देख्नुहोस्, यो दुःखलाई जान्नुहोस्। अलिकति पनि सुख नभएको दुःखलाई राम्रो गरी जान्नुभयो भने बल्ल यो दुःखदेखि दिगदारी भएर आउँछ मन। दिगदारी भएको मनले बल्ल यो रूप पनि चाहिएन, यो मन पनि चाहिएन। दिगदारी भएकोले चाहिएन चाहिएन भन्ने चित्तमा बल्ल विराग हुन्छ, वैराग्य हुन्छ। हो त्यो विराग चित्त नै मार्ग हो। विरागोति मग्गो भन्नुभएको छ। योगीहरू दुःखलाई सञ्च बनाउँछु भन्नेतिर नलाग्नुहोस्, दुःखलाई जान्नेतिर लाग्नुहोस्। विपස්සना गर्ने योगीले दुःखलाई सञ्च बनाउँछु भनेर कहिले सञ्च त हुन्न। दुःखलाई जान्नेतिर लाग्नुहोस्, दुःखलाई जान्नुहोस्, दुःखलाई बुझ्नुहोस्। साँच्चै दुःखलाई जान्नुभयो बुझ्नुभयो भने बल्ल छुटकारा हुने इच्छा हुन्छ।
नत्र तृष्णाको भूमरीमा फसिराख्न परेको हुन्छ। होस गर्नुहोस्, मन बाहिर नजाओस्। अझै अर्को दुःख छ, शङ्ख तट्ठो दुःख। शङ्ख तट्ठो दुःख भनेको संस्कार दुःख। कतिखेर पनि यो शरीरलाई सुधारमा ल्याइराख्न पर्ने, यो शरीरलाई बनाइदिइराख्न पर्ने, यसलाई संस्कार दुःख भनिन्छ। यो उड्दाखेरि भोक लाग्यो, भोजनले त्यसलाई, भोकको दुःखलाई भोजनले शान्ति गर्न पर्यो। प्यास लाग्यो, पानीले शान्ति गर्न पर्यो त्यो दुःखलाई। गर्मी भयो, पंखा खोलेर एयर खोलेर त्यो दुःखलाई शान्ति गर्न पर्यो। गर्मी भयो, पानीले स्नान गरेर नुहाइ गरेर त्यो गर्मी दुःखलाई शान्ति गर्न पर्यो। बस्दा खुट्टा दुखे, यस्तो खुट्टा पसारेर त्यो दुखेकालाई शान्ति गर्न पर्यो। हिँड्न मन लाग्यो, हिँडेर चक्रमण गर्दा त्यो दुःखलाई शान्ति गर्न पर्यो। अल्छी लाग्यो, सुत्न मन लाग्यो, सुतेर त्यो दुःखलाई शान्ति गर्न पर्यो। हो त्यो दुःखलाई शान्ति गर्दै आएका खोइ त शान्ति मिलेको। कहिले पनि कतिखेर पनि यो शरीरमा आफूले परिवर्तन गराइदिइ राख्न पर्ने संस्कार दुःख। फेरि खाएको पचो फ्याँक्दिन पर्यो, फ्याँक्दिएर यो शरीरलाई शान्ति बनाउन पर्यो। घरि खाइदियो, घरि लाइदियो, घरि नुहाइदियो, घरि हिँड्दियो, घरि बस्दियो, घरि सुत्यो, घरि दुख्छ मालिस गरिदियो, घरि के गरिदियो। एक एक गरी हामीले त्यसलाई सुधार दिइराख्न पर्ने, चुब्यने गर्न पर्दिराख्ने दुःख, यसलाई भनिन्छ संस्कार दुःख। पिलन दुःख, सन्ताप दुःख, शङ्खत दुःख। र नम्बर 4 मा विपरिणाम दुःख। विपरिणाम दुःख, विपरीत भइराख्ने दुःख। अघि सञ्च थियो, अहिले दुख्यो। सञ्च विपरीत भयो, दुखेको उत्पत्ति भयो। अघि दुखे थियो, बिग्रियो, विपरीत भयो। क्षण क्षणमा कुनै चिज नित्य नभइकन बिग्रिरहने, नयाँ नयाँ उत्पत्ति भइदिइरहने, स्वभाव विपरीत भइरहने, यसलाई भनिन्छ विपरिणाम दुःख। योगीहरू ध्यान बस्नु भएको भने दुःख सत्यलाई हेर्नलाई, दुःख सत्यलाई देख्नलाई, दुःख सत्यलाई जान्नलाई भनेर बुझ्नु होला। ध्यान बसेको सुखलाई हेर्न, सुखलाई देख्न होइन, दुःखलाई हेर्नलाई, दुःखलाई देख्नलाई, दुःखलाई जान्नलाई। दुःख सत्यलाई साँच्चै जान्दाका दिन छुटकारा हुने मन भएर आउँछ। साँच्चैको छुटकारा हुने मन त्यतिखेर बल्ल हुन्छ। साँच्चै जाने साँच्चै हुन्छ। साँच्चै छुटकारा हुने मन किन नभएको भन्दा साँच्चै दुःखलाई नजानेर। भगवानले पनि भिक्षुहरूलाई, हे भिक्षु, तिम्रो त्यसरी भ्रमणमा हिँडेको बेलामा तिथियहरू कसैले तिमीलाई सोध्लान्, तिम्रोका गुरु भगवानले के को खातिर आचरण गर्नुहुन्छ? कसैले सोध्यो भने कसरी जवाब दिन्छौ? भगवानले सोध्नुभयो। तिम्रोका गुरु भगवान बुद्धले, गौतमले
के को खातिर आचरण गर्नुहुन्छ? अहिले योगीहरू ध्यान भावना आचरण गर्नुभएको के को लागि कसैले सोध्न सक्छन्? तपाईहरु ध्यान शिविर जोड्नु भएको, ध्यान भावना आचरण गर्नुभएको के को लागि कसैले सोध्न सक्छन्? त्यस्तै भगवान बुद्धलाई पनि भगवानसँग सिधै नसोधिकिन भगवानका श्रावक संघहरू, भगवानका चेला चेलीहरूसँग सोध्न सक्छन् कसैले? हे भिक्षुहरू हो, कसैले सोधी गयो भने के को लागि चाहिँ तिमीहरूका गुरु बुद्धले आचरण गर्नुभएको छ सोध्यो भने तिमीहरूले कसरी जवाब दिन्छौ भन्दा सबै मौन भए। आनन्दले हात जोडेर भगवान स्वयंले नै उपदेश गरिदिनुहोस्। भगवान, हामीले यो कुरा सही भगवानले आचरण गरे जस्तो हामीले भन्न सक्दैनौं। भगवान, भगवानबाट नै आज्ञा भइबक्स्योस्। आनन्दले माग गर्नुहुन्छ। त्यो बेलामा भगवानले भन्नुहुन्छ, दुःख स परिणते भगवते ब्रह्मचर्य उचति। तिमीहरूले मेरो बारेमा जसले नै सोधे, जोसुकैले सोधे पनि एउटै जवाब दिनु कि दुःख स परिणत भगवते ब्रह्मचर्य चराति। हाम्रा गुरु भगवान बुद्धले वा गौतमले दुःख सत्यलाई छर्लङ्गै जान्नको लागि दुःख स परिणत दुःख सत्यलाई छुट्याएर जान्नको लागि, दुःख सत्यलाई छर्लङ्गै जान्नको लागि, सही सत्य दुःखलाई बुझ्नको लागि मग्ग ब्रह्मचर्य, मार्ग ब्रह्मचर्य, विपස්සना चर्यहरू चराती गर्नुहुन्छ उहाँहरू। तिमीले भन्दैनौ, जसले सोधे पनि तिमीले त्यही जवाब दिनु कि दुःख सत्यलाई छर्लङ्ग बुझ्नको लागि मार्ग ब्रह्मचर्य आचरण गर्नुहुन्छ। अहिले योगीहरूले पनि अहिले यो ब्रह्मचर्य उत्तम भइएको विपස්සना चर्य आचरण गर्नुभएको के को लागि भन्दा दुःख सत्यलाई जान्नको लागि, दुःख सत्यलाई हेर्नको लागि, दुःख सत्यलाई देख्नको लागि, दुःख सत्यलाई जान्नको लागि। अहिले निर्वाणलाई हेर्न, निर्वाणलाई देख्न भने एकछिन परै राख्नुहोस्। तपाईं हामीले देख्न पर्ने, हेर्न पर्ने दुःख सत्यलाई, देख्न पर्ने यही दुःख सत्यलाई, जान्न पर्ने पनि यही दुःख सत्यलाई। दुःख सत्य जान्नको लागि उत्तम भइएको आचरणलाई चराती आचरण गर्दैछु भगवानले। दृष्टिहरूले सोध्यो भने त्यही भन्दैनौं भनेदेखि योगीहरूले पनि ध्यान भावना आचरण गर्नुभएको, दुःख सत्यलाई हेर्नुभएको, दुःख सत्यलाई देख्नलाई कोसिस गर्नुभएको, दुःख सत्य जान्नको लागि। किन यसरी जान्न परेको भन्दा दुःख सत्यलाई नजाने अविद्या हुन्छ। अविद्या भयो भने संस्कार भइदिन्छ, संस्कार भयो भने फेरि जन्ममा पुगिन्छ। दुःख सत्यलाई जानियो भने अविद्या हराउँछ, अविद्या छैन भने संस्कार हुँदैन, संस्कार छैन भने फेरि जन्म हुँदैन। त्यसो हुँदा योगीहरू क्षण क्षणमै यो शरीरले, यो मनले कति दुःख दिएको छ, कति सताउँछ भनेर हेर्नुहोस् त। यस्तरी दुःख दिइरहेको छ तापनि अझै हामीलाई दुःख दिएको थाहा भयो अझै दुःखलाई देख्न सकेका छैनौं, अझै माया गर्दैछौं यो शरीरलाई। किन माया गर्दैछौं भन्दा दुःखलाई नदेख्नाले। दुःखलाई राम्रो गरी देखिएका अरहन्तहरूले कसैले काट्छु मार्छु भन्दाखेरि उहाँहरू हल्लिनुहुन्न। अरूले काट्न र नकाट्नमा उहाँहरूलाई केही फरक छैन। किन भन्दा शरीरमा तान्ने क्लेश केही पनि छैन। अहिले यो पिलन दुःख
संतापट्ठो दुःख, शङ्खतत्त्व दुःख, विपरिणामट्ठो दुःख। सम्पूर्ण दुःखै दुःख मात्रै छ। सम्पूर्ण दुःख दुःखै मात्रै छ। योगीहरू होस गर्नुहोस्, मन बाहिर नजाओस्। अनि यो दुःखबाट पार पाउनको लागि बाटो एउटै छ। भगवानले बाटो एउटै छ, दुईटा बाटा बताउनु भएको छैन। एक यनु मग्गो भनेर एउटै मार्ग बताउनु भएको छ। त्यो मार्ग हो सती पठान। सती पठान, सती या पठान, सती पठान, सती एव पठान, सती पठान। भन्नको मतलब कुनै विषय कारण जति छन् सबैमा सती पठानले जाने दिनु। जस्ता जुनै विषय नै भएर किन नआउन्, तर सती पठानले जान्दिरहनु। सती पठानले हेरियो भने सहीलाई देखिन्छ, सहीलाई जानिन्छ। सहीलाई जान्दा ज्ञान हुन्छ र त्यो ज्ञानले दुःख सत्यलाई राम्रो गरी जान्दछ। दुःख सत्यलाई जान्दा दुःख सत्यमा जान्न नदिएको अविद्या छैन। समुद्र सत्यलाई जान्दाखेरि समुद्र सत्यलाई देख्न नदिएको अविद्या छैन। निरोध सत्यलाई जान्दाखेरि निरोध सत्यलाई जान्न नदिएको, देख्न नदिएको अविद्या छैन। मार्ग सत्यलाई जान्दाखेरि मार्ग सत्यलाई जान्न नदिएको, देख्न नदिएको अविद्या छैन। अविद्या भनेको नै चार आर्य सत्य नजानेको अविद्या हो। यिनी सत्यलाई जान्यो भने अविद्या हटेर जान्छ। त्यसकारणले योगीहरू अहिले क्षण क्षणमा भइरहेको, विपरीत भइरहेको, बन्ने बिग्रिने भइरहेको यो दुःखलाई जान्नुहोस्। मन बाहिर नजाओस्, होस गर्नुहोस्। मन बाहिर नजाओस्। खेमालाई पनि भगवानले अशुभ शरीर बताएर, घिनलाग्दो शरीरलाई पहिला देखाएर, डरलाग्दो शरीरलाई पहिला बुझाएर, विपश्यना दिँदाखेरि ज्ञान पाउँछन्। पछि त ती खेमा बिम्बेश्वर राजासँग अनुमति मागेर भिक्षुणी हुन्छन्। भिक्षुणी भएर आचरण गर्दाखेरि अरहन्त ज्ञान पाउँछन्। अरहन्त ज्ञान पनि साधारण हिसाबको नभइकन प्रज्ञामा एतत् अग्र भएर ज्ञान पाउँछन्। प्रज्ञामा एतत् अग्र भिक्षुमा सारीपुत्र हुनुहुन्थ्यो भने प्रज्ञामा एतत् अग्र भिक्षुणीमा, खेमा, भिक्षुमा सारीपुत्र। ती खेमालाई सुरुकमा अशुभ कर्मस्थानबाट दिँदै पछि अनित्य दुःख अनात्मालाई बुझाउनु भएको। योगीहरू यो डरलाग्दो, यो घिनलाग्दो, यो सताइराख्ने, यो दुःख दिइराख्ने यो खण्डलाई राम्रो गरी ज्ञानले जान्नुहोस्। जान्न पर्ने नै त्यसलाई हो। त्यसैलाई छर्लङ्ग जानियो भनेदेखि दुःखबाट पार पाइन्छ। ध्यानको 1 घण्टा समय पूरा भयो। योगीहरू खुल्ला बस्न सक्नुहुन्छ।